आयो हजुर आयो आयो हजुरले जहिले साग बेचिरहनुहुन्छ देख्छु कि म एकदम कसरी हो यो 20 रुपैयाँ हजुर ल हेर्नुहोस् एकदम अर्गानिक हजुरको एकदम भिडियो बनाउनुहोस् राम्रो मेरो फर्ममा आउनुहोस् कहाँबाट ल्याउनु भयो दाइ यो मेरो फर्म बालकोट हजुर बालकोटबाट हजुर उतै बस्नुहुन्छ कि म उतै हो घर चाहिँ कहाँ हो हजुरको मेरो घर त धेरै टाढो छ हजुर पूर्वेली जस्तो जस्तो देखेर नि पूर्वेली त हो धरान धनकुटा उता चाहिँ अब धनकुटा हिले हो पूर्वेली जस्तै अस्तिदेखि म यो बाटो हिँड्छु कि अफिसबाट आउँदाखेरि बेला बेला एकदम मिहिनेत गरियो त हजुर हजुर एकदम मिहिनेत गरेर फलाइयो हो रोड मान्छे हो आफैले रोप्नु भएको एकदम आफै ए अनि घर जानुहुन्न भोट लाउन भोट जान म घर मेरो टिकट बुकिङ भइसकेको छ यहीँको बासिन्दा भएँ अनि त्यही भएर यहीँ हाल्छु भोट हो केमा हाल्दै हुनुहुन्छ त भोट घन्टीमा ए किन घन्टीमा चाहिँ हाल्न लाग्नु किनभने अहिलेको नयाँ जेनेरेसन पढेको एजुकेसन भएको कारणले गर्दाखेरि किनभने नपढेको प्र्याक्टिकलले कहिले पनि देश विकास हुँदैन थ्योरी हुन्छ त्यो भएको कारणले म कुनै पनि अब पार्टीको झोले पनि होइन म स्वतन्त्र म पब्लिक हो त्यो भएको कारणले अब पढे लेखेका हुनाले अनि मैले न्यू जेनेरेसन अब भएको कारणले गर्दाखेरि मलाई मनै हृदयबाट चाहिँ म चाहिँ अब भएको हुनाले म घन्टीमा भोट हाल्छु हजुरको कुरा मैले अलिकति काटेँ है अनि अहिले देशमा त राम्रो सबैले राम्रो मानिराखेका छन् एउटा हर्क साम्पाङ भन्ने नेता हुनुहुन्छ होइन उहाँ पनि पढे लेखेकै हो त होइन हर्क साम्पाङ भनेको यस्तो छ मेरो अब चाहिँ अब भाइ पनि पर्छन् अब चाहिँ अब मेरो जन्मस्थल पहिला चाहिँ अब तपाईँको उतै पनि हो म उता बसाइ सरेर गएको तर हर्क साम्पाङ किनभने आफैले कसैलाई पनि राम्रो भन्नुभन्दा पनि अरूले राम्रो भनेको विकास गरेका छन् धरानलाई मैले गरेको छ मानेको छु तर विकास गरेको छ तर आफैलाई चाहिँ म ठुलो हुँ भन्नुभन्दा अरूले भनिदिएको भए राम्रो हुन्थ्यो तर अलिकति उहाँले चाहिँ बोलेको कारण धेर बोल्यो जस्तो लाग्यो कारणले गर्दाखेरि उहाँ नराम्रो भन्दिनँ धेरै बोलेको कारणले गर्दाखेरि उहाँ भोट मोड्नु भयो बोले अनुसार काम पनि गर्नु भएको छ नि त होइन र होइन प्रधानमन्त्री एउटा चाहिँ देशको अब चाहिँ अब प्रधानमन्त्रीको अब दावेदार उहाँ पनि हो प्रधानमन्त्री हुनको लागि कुनै आफूले भनेर हुँदैन जनताले चुन्नु पर्ने हुन्छ त्यो भएको कारणले गर्दाखेरि अनि मैले अलिकति एक स्टेप तल आएको नभए म हर्क साम्पाङ अनि घन्टी पनि अब बालेन्द्रको पनि अस्तित्व देखिहाल्यो जेनजीको आन्दोलनमा अनि अब रवि लामिछाने रविको पनि होइन उसले त्यो भन्नु खोजे होइन कि अब आन्दोलनमा अब बिचरा त्यो उहरू जेन्जीहरू मर्यो होइन उनीहरूको त्यो के भन्छ श्रद्धाञ्जली दिन पनि गएन भन्ने खालको त्यो आरोपहरू आएको छ नि त त्यस्तो खालको आरोप आएको छ नि त जनताहरूले भनिरहेछ मान्छेलाई आरोप गर्ने हो मान्छेले कुरा काट्ने हो मान्छेको आरोप कसैले गरेर पनि हुँदैन अनि रवि लामिछाने पनि सहकारी ठग भन्ने एउटा ठगको ट्याग लागेको छ रवि लामिछाने भनेको नि जसले खायो त्यसले चाहिँ ट्याग लगाउने हो किनभने जसले नभए 1 वर्ष चाहिँ जेलमा बसेर चाहिँ तपाईँको त्यत्रो गर्दाखेरि प्रमाण दिए भन्दाखेरि किन दिँदैन दिन सक्नु पर्यो नि मैले 8 केजीको अब चाहिँ मिडियामा सोसियल मिडियामा पनि हेर्नु होला अथवा चाहिँ मेरो फर्ममा आएर 8 केजीको चाहिँ मैले अब कौली फलाएँ कसै कुनै पनि म कृषिको योग्य पनि होइन कृषि पढेको पनि होइन मेरो पढाइ भनेको इलेक्ट्रोनिक्स मेकानिकल हो है म त्यसैमा अहिले चाहिँ अब गरेर बुढो भइसकेँ र कुनै मान्छेले ट्याग लगाउँदैमा ट्याग हुँदैन नि त म्याडम प्लिज होइन पब्लिकमा अब त्यही भनिराखेको त सबैले होइन त्यही भयो नि हजुर अब उँधो लागेको मृगलाई सबैले लए यो चाहिँ मेरो आफ्नो पर्सनल कुरो हो कि ठिक छ दाइ अब हामीले नेपाललाई राम्रोसँगले चिनेर हामीले माथि लाने हो नेपाल मैले 8 वटा परिवार पालिरहेको छु होइन जनताले हामीले चुन्ने हो नेतालाई त होइन जनता नेपालमा को छ सबै झोले झोले अनि तपाईँ त एउटा पार्टीको म त पार्टीकै होइन दाइ म त कुनै पार्टीमा पनि छैन भोट त होइन जनता को छ तपाईँ पनि एउटा अब चाहिँ अब मलाई झोले नभन्नु न यार पार्टीको हो तपाईँ पनि झोले भइसक्यो दाइ हेर्नु न मलाई झोले भनिदिनु भयो तपाईँ पनि झोले हो म त झोले त होइन है नभन्ने त्यस्तो त
तपाईँ पनि घन्टीको झोले हो क्या? म भएको कारणले म त स्वतन्त्र हो। मैले अहिलेसम्म कुनै पनि मेरो अब पार्टीमा आबद्ध भएर चाहिँ मैले सदस्यता लिएको छु भने मलाई कारवाही गर्नुहोस्। त्यो पनि अब गर्नु। म एउटा दुःख गर्ने मान्छे हो। दुःख नगरी सुख हुँदैन भन्ने मान्छे हो। म चाहिँ फेरि अनपढ पनि हो, पढे लेखेको पनि होइन, तर म पढ्ने इन्जिनियरले पनि मलाई सक्दैन। होइन हजुर अनपढ भन्न मिल्दैन, यत्रो धेरै राम्रो कुरा गर्नु भएको छ होइन त दाइ? हजुर पनि के भन्नुहुन्छ? पढेर गरेकोमा र यो गरेकोमा यो के पढेको भन्ने कुरो। म साग फलाउने रोड मान्छे हो, रोडमा बस्छु। पढेको मान्छे पढेको हुँदैन, यस्तो मेहनत गर्ने मान्छे चाहिँ बरु माथि जान्छ के? होइन भोगो हुँदैन। पढे मान्छेले हेर्नु भोगभोगै हिँड्नुपर्छ। एजुकेसन भेरी इम्पोर्टेन्ट। जो चाहिँ एजुकेसन बेगरको मान्छे, अहिले पुच्छर बेगरको मान्छे र सङ्गीत बेगरको मान्छे, अब चाहिँ नपढेको मान्छे र नपढेको के गर्नु हेर्नु, धेरै धेरै पढेर डिग्री पास गरे मान्छेहरू भोगभोगै हिँड्नुपर्छ। हजुरहरू यसरी मेहनत गर्ने मान्छे बरु भोग बस्नु पर्दैन होइन त दाइ? एउटा कुरो, अल्छे जिब्रो स्वादे जिब्रो। काम चाहिँ मिठो खानु खोज्ने, काम चाहिँ नगर्ने त्यो मान्छेले विकास कहिले पनि गर्दैन। मेयरको बालेनको त्यत्रो अब शक्ति हुँदो रहेछ भन्ने कुरो चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो हजुरले। थाहा गर्यो। अब मेयरको हामीलाई अब मेयरले चाहिँ त्यतिको पावर हुन्छ भन्ने कुरो बालेन शाह आइसकेपछि मलाई थाहा भएको, नभए मलाई थाहा थिएन। जो सुकै भन्नुहोस्, यहाँ दाइले हँसाउनु भयो त्यो रमाइलो छ। अब चाहिँ अब म इलेक्ट्रिकल अब काम गर्छु, जुन चाहिँ अब हाई टेन्सन भनेको के हो, पावर सकेट भनेको के हो, स्विच भनेको के हो, केबलको कति एमएमको साइज हुन्छ त्यो नि थाहा छैन भने कसरी काम गर्ने? ठिक छ दाइ, यस्तो राम्रो कुरा गर्नुहुन्छ। कारणले गर्दाखेरि हजुरलाई कसले अनपढ भन्छ? यस्तो राम्रो कुरा गर्नुहुन्छ। अनि अनपढ हो, अनपढ हो, तर नि म भन्दा पनि गए गुर्बेको अनपढ चाहिँ यहाँ चाहिँ राजनीतिज्ञहरू छन् कि। ओ सही कुरा गर्नु। केपी ओली मलाई कानुन गरे पनि गरोस्, म उसको कानुनमा फल खुवाइदिन्छु। केपी ओली अब चाहिँ प्रचण्ड, शेरबहादुर देउवा बोल्नै नजाने गर्ने प्रधानमन्त्री हुन्छ अनि के आफैले बोलेको आफै नबुझ्ने नेताहरू छ। आयो त यस्तो हो नि हजुर, खानु त हामी जनता भेडा के भेडा बोले जसले दिन्छ मासु भात अब भोट अब हाल्छ। म त दाइले हँसाउनु भयो, पसिनै भइसक्यो। 20 रुपियाँ हजुर, 20 रुपियाँ जसले दिन्छ मासु भात त्यसमा रुखमा छाप भनेर पछि जोडेपछि हजुर हुन्छ देश कहाँ हुन्छ? अब ट्र्याग लगाएर रवि लामिछानेर किन म कुनै पनि कम्पनीमा जागिर खान पाउँदिनँ? पाउँछु नि। उसले कहाँबाट ल्यायो, कसरी ल्यायो, के गर्यो त्यो हुन्छ ऊ गरोस् न, कारवाही गरोस् न। अब त्यसको चाहिँ प्रमाणित कारवाही गर्नु होइन, हामी नि गर्छौँ। पक्रेन हामी यस्तो खम्बामा बाँधेर अब चाहिँ अब बङ्गला शेष धर्मबाट माथेमा शुक्रबार जोशी दशरथ खण्ड ठाकुर जस्तै गोली हानेर मारिदिनु। बिहानको आउट दिएको मान्छे हो रवि लामिछाने। कसले के खायो, कति खायो, मिडियामा हुँदाखेरि उसलाई रवि लामिछानेलाई थाहा छैन। उसको फाइल खोल्छ भनेर ऊ बोल्न पनि दिएन सांसद होइन। तपाईँ अब हेर्नुहुन्छ त मेरो भिडियो गरेर उहाँ मिडियामा हालिदिनु, म अब चर्चित हुँदैछु जस्तो लाग्छ। अब हजुर सिधै भाइरल हुनु भयो ल। अब भाइरल हो कि भोलि पक्रिन्छ आउँछ। भोट हाल्न दिएन भने नि तपाईँको पनि मेरो रेकर्ड हुन्छ होइन। मेरो हो, म चाहिँ अब एउटा जिपिएस बनाउने इन्जिनियर अब पोस्टको हो। तपाईँको मेरो पनि यहाँ रेकर्ड भइरहेछ, तपाईँलाई पनि कारवाही चाहिँ म गर्छु। किन नि, म त झोले पनि होइन, कुनै पार्टीको पनि होइन नि दाइ। अब ढाक्रे होस् कि जेसुकै होस्, देश विकास बनाउनु पर्यो, घन्टीलाई भोट हाल्नु पर्यो। ठिक छ, मेरो सिद्धान्त यो। माटो भए बेगर केही पनि हुँदैन, त्यो मलाई थाहा छ। अब आई एम अन्डरस्ट्यान्ड बट किनभने धेरै बोलेर देश विकास हुँदैन। त्यति हो दाइ, सक्यो। धेरै धेरै धन्यवाद हाम्रो दाइले। हाम्रो दाइले धेरै धेरै मिठो कुरा गरिदिनु भयो है। अब नपढेको भन्नुहुन्छ, नपढेको भन्दा धेरै, पढेको भन्दा धेरै मजाको कुरा गर्नुभयो। होइन पढेकोले बेच्दैन र? कसले पढ्यो? यहाँ चाहिँ पढ्ने मान्छे यो रोडमा बसेको एउटा देखाउनु त। म जस्तो जेनेरेसन होइन, पढे मान्छेले यस्तो गर्नु हुँदैन र? म जस्तो मेरो जस्तो उमेरको होइन मान्छे 60 रोडमा बसेको एउटा पनि देखाउनु न। राजाले भुतुक्क मर्छन्। यहाँको इन्जिनियरहरू माटो छुँदाखेरि
लाग्यो कि त्यो खोज घरका सामानले भनेकै यो अनि दाइ सुन्नु न नेपालमा त त्यस्तो गर्छ होइन विदेशमा गएर अरूको भाडा माग्छ के भन्छन् भने हे ताल हबिबी हद सुरक्षित हद ज्यादा छुट्यो हेन्त हद मुख माथि हद कुल्लु नेपाली भन्छन् हाम्रो देश विदेशमा मलेसियामा जानुहोस् ए ए सिनिमारी चप्पाला चप्पा चप्पा खिर्जा अप्पा बोडो मिया ओराङ्ला अप्पा तामिलमा जानुहोस् ए आना सबै मुडुन्छ हिँड्ने मैले सबै ओत्ता फुन्ने कि मारा भनेर त्यसरी हेप्छन् हजुर हामी इन्टरनेसनल ल्याङ्ग्वेज 12वटा कन्ट्रीको जान्दछौँ तर नेपालमा बस्छौँ दाइ खत्रै हुनुहुँदो रहेछ होइन ए पारे ताबुती गान्नेको मागा ताबु ताका पारे ताबुती गान्नेको जो मतलब के कस्तो नासो त उताङ्गिना भन्छन् हामी 12 कन्ट्रीको देशको भाषा जान्दछौँ हजुर म एउटा इङ्ग्लिस मात्रै जान्दिनँ इङ्ग्लिसमा चाहिँ मैले नजानेर कुहिरेलाई ढाकेको छु दुध तताउनु दिनुभयो दुध तताउँदाखेरि के भन्यो भने वेयर इज मिल्क भनेर भन्यो अब मलाई त त्यो बुझेँ मलाई भन्न आएन मैले के भने कुहिरेलाई लङ लङ पुछोरिङ ड्रिकिङ द मिल्क इन द डगुरिङ भनेर छक पऱ्यो कुहिरे पनि यस्तो हो हजुर लिला र कला कला बेगरको मान्छे अब बाँच्न गाह्रो हुन्छ हजुरसँग त थुप्रो कला रहेछ नि बोल्ने कला बेच्ने कला कलाको रेस्पेक्ट खोइ यो कलाको सरकारले कुनै पनि एउटा चाहिँ फर्म खोल्नु जाँदाखेरि चाहिँ अब ब्याङ्कको खाता खोल्नु जाँदाखेरि चाहिँ हरेक बाहनामा चाहिँ हामीलाई अङ्कुशे लगाएको छ मलाई सरकारले ब्याजीमा चाहिँ 1 करोड रुपियाँ ल्याएको भने म नेपालमा नि 5 लाख जनतालाई अब चाहिँ अब हाम्रो दाजुभाइलाई रोजगार दिन्छु आफ्नो म स्वावलम्बी हो परालम्बी होइन आफ्नो खुट्टामा उभिन जानेको छु दुःख गरेर त्यही ठुलो कुरा हो दाइ त्यही ठुलो कुरा हो आफ्नो खुट्टामा आफै उभिन्न क्रिया गर्न जानेको छु म माता सतुर्पिता अवैदिन बालो नपठादिनु सबन्ते अंशमध्ये भएको यथा ज्ञातिभिर बन्ते तेनै बछोड्याति जाने छिन् विद्यारत्न महाधनम रूपयोगन सम्पन्न विशाल कुल सम्भवा विद्याहीन सबैन्त किन्छु हजुर विद्या बेगर केही पनि हुँदैन पढाइ बेगर केही पनि हुँदैन काङ्ग्रेस एकदमै चोर मारा डकैती देश मारा डर लुटपाट खाने पढेको छैनन् हजुर हाम्रो पिएचडी डक्टर अब इन्जिनियर पाइलट जोशीमा कार्की रवि लामी छाने बालेन शाह हेर्नुहोस् कति पढेका छन् एउटा प्रोफेसनलले हुन्छ हजुर रोडमा साग बेच्यो भन्दैमा नहेर्नु होला मैले पनि कुनै बेला चाहिँ मास्टर डिग्री गरेको थिएँ कुनै सब्जेक्टमा हजुरलाई हेपेको भए म यहाँ भिडियो बनाउन आउँथ्यो अब हेर्नुहोस् किनभने मेरो आफ्नै अब सेक्सन छ आफ्नै पोजिसन छ आफ्नै चाहिँ अब चाहिँ इमान्दार छ इमान्दार रोडमा यसरी दुःख गरिरहनु भएको छ त्यही भएर पो आएको त म पनि मजदुरी गर्छु तर पैसाको लागि आफ्नो बेचेको छैन हजुर पैसा हेर्नुहुन्छ भने मेरो शरीरमा यत्तिकै म अहिले 5 लाखभन्दा धेर निकाल्छु पैसाको लागि मलाई आमा बाउले जन्माएको हजुर पैसाले जन्माएको होइन म गरी खान्छु गरिब छु मजदुरी गर्छु तर पैसाको लागि आत्मा बेचेको छैन फेरि दोहोऱ्याएँ मैले संस्कृत पढ्दा किम तुम कम किम तुम किम करोसी हम गृहम गच्छामि पताडी पतान्ति यसरी पढेको हजुर दुःखले नेपाल भनेको छ नि एउटा कविले सानो छ अल्प छ छट्टा छ स्वर्ग छ विश्व अब नेपाल हाम्रो देश त्यस्तो हो हजुर मागेर खान जानेको छैन परिश्रम गरेर खानेको छु अब अरू इन्डियाहरू चाहिँ अब बच्चाहरूलाई चाहिँ अब प्रयोग गरेर खान्छन् हजुर त्यो मलाई अब छैन बाउ आमा हुनुको लागि नि जन्माउन कीट पतङ्गले पनि जन्माउँछन् बाउ आमा हुनको लागि त्यसको रेखदेख देखेर त्यसको कर्म चलाउनु पर्छ त्यो हो बाउ आमा एकदम सही कुरा गर्नुभयो दाइ गरिब छु तर रोडमा पेटीमा बालेन शाहको इज्जत राख्छु 4 बजे आउँछु 6 बजे अब चाहिँ राख्छु रोडमा साग बेच्छु तर पैसाको कुनै बेला कतै हिँड्न पर्यो भने अरूलाई भिख माग्दिनँ बरु सहयोग र योगदान गरेको छु एकदमै राम्रो दाइ कसै निमुखा अन्धो अपाङ्ग गरेको छु हजुर अब चाहिँ हलेसु किरातेश्वर महादेवमा चाहिँ 10 फिटको तामाको हो त्यहाँ त्रिशूल बनाएर जान लागेको छु हजुर म धर्म संस्कृति अब हिन्दू धर्म जोगाउनुपर्छ भन्ने हेतुको मान्छे हो सानो छिनो मान्छे होइन म पनि हेर्दा सानो छु हजुर यति हत्केलोले यसरी थिच्नुहोस् दुख्दैन तर सियोले छुनुहोस् त्यसरी दुख्छ हजुर म त्यस्तो सियो भएर छिर्ने खाली भएर निक्लिने व्यक्ति हुने एउटा दुधले भनेको कुरो विश्वास गर्नु र चन्द्रदेवको आज्ञा पालन गर्नु तिम्रै कर्तव्य हो गर्नु नगर्नु थाहा छैन
तर विश्वास गर्नु या नगर्नु थाहा छैन। तर दुधले भनेको कुरो विश्वास गर्नु र चन्द्रदेवको आज्ञा पालन तिम्रै कर्तव्य हो। एउटा अब चाहिँ सिद्धिचरण श्रेष्ठले ड्याङ लेख्नु भएको, ड्याङ ड्याङ डुङ डुङ गरिकन प्रेलेको मेघ बजाई, कालो निलो गगनभरको दैत्य आकार ल्याई, बाटो होस् उसै भत भत पोलिने बालुवाको, देशद्रोही यदि माथ थाक्छु त्यासको खेती र होइन। अब यो प्रचण्ड ओलीलाई चाहिँ त्यसै गरी ड्याङ ड्याङ हाम्रो अब चाहिँ 4 सय जस्तै मार्न पर्ने हो। यो चाहिँ शुक्रराज दशरथचन्द्र ठाकुर धर्मभक्त मासेना शुक्रराज जोशी। अब चाहिँ यो 4 एकदम हजुर। यो भनेको 25 रुपियाँ त्यही हो हजुर। ल दाइ अब हजुरले यति मिठो कुरा राखिदिनु भयो है। हजुर नपढेको भन्नुहुन्छ, पढेको भन्दा धेरै हजुर बाठो हुनुहुन्छ है। आफ्नो प्रोफेसनल अब आफ्नो अब सब्जेक्टमा पढेको मान्छे हो धेरै। म चाहिँ अब चाहिँ अब सरकारी स्कुल पढेको मान्छे हो हजुर। ल ल दाइ हजुरलाई धेरै धेरै धन्यवाद हजुर। अब यहाँनिर बहिनीको च्यानललाई यसो सब्सक्राइब गरिदिनु भनिदिनुहोस् त। भनिदिनुहोस् न यहाँ, हजुर भनिदिनुहोस् त के भन्नु पर्यो? यहाँनिर बहिनीको च्यानललाई यस्तो सब्सक्राइब गरिदिनु भनिदिनुहोस्। र बहिनीको च्यानललाई सबैले सब्सक्राइब गर्नु होला। कुन च्यानल मलाई थाहा छैन, फलो गरिदिनु होला। अब हजुर भाइरल बन्दै बन्दै आउनुहुन्छ नि हेर्नु ल। के को भाइरल हजुर? म अब सागे ल ल दाइ धन्यवाद दाइ। ओके थ्याङ्क यू। हस् त।